सँग चाहिँ सबिनाको बहिनी बोलेको हैन हजुर हजुर कजन भन्दा बोलेको हजुर अब हजुरलाई थाहा नै होला दिदीको मृत्यु भइसक्यो एक महिना हुँदै हैन हजुर मेरो दिदीले गुनासो भनेको उसको गुनासो अह त्यस्तो गुनासो केही पनि थिएन उसलाई हुन्छ नि म घर मिलाएर बस्छु होइन म जसरी घर गरेर खान्छु भन्दै थियो क्या उसको चटेको भनेकै कारण पाँच महिना अगाडि उसलाई हामीले यता लिएर आएको थियौँ सकेसम्म मद्दत गर्दिनँ होइन अब दिदीले त्यहाँ धेरै टर्चर सहेर सेक्सुअल हेरेसमेन्टदेखि लिएर सबै सहेको छ होइन मेरो दिदीको छोरा त्यहाँ एक्लै छ होइन सबैहरूले सोधिदिनु गरिदिनु होइन अरू त मेरो भन्नु केही छैन कति जान्छ नि उसलाई चाहिँ यो नपरोस् भन्ने कारणले गर्नु खोजे हो क्या मैले चाहिँ मलाई थाहा छ नि त मैले यो लडेर मैले जिते पनि मेरो दिदी त आउँदैन नि त फर्केर आउनुहुन्न हो मैले त अब अर्कोलाई त्यस्तो नपरोस् भन्ने हिसाबले गर्नुलाएको हो क्या होइन अब तपाईँहरूले छिमेकीहरूले सुनिरहनु भएको छ भने प्लिज तपाईँहरूलाई के देख्नु भएको छ होइन बोलिदिनुहोस् तपाईँहरूले अलिकति बोलिदिनु भयो भने पनि मेरो दिदीले न्याय पाउँछ होइन किमेकी सबैजना तपाईँहरूको सपोर्टमा छौँ टेन्सन नगर्नु अब सबै कुरा भइहाल्छ नि बरु सबै मिलाएर चाहिँ हजुरहरू चाहिँ बरु चाहन्छु अनि हजुर एउटा कुरा भन्न चाहन्छु मेरो बाबु त्यहाँ एक्लै छ होइन तिनीहरू मेरो बाबुलाई पनि हेरिदिनु होला त्यहाँ सुन्नेहरू को को हुनुहुन्छ अब नजिक बस्ने को को हुनुहुन्छ होइन मेरो समयको एक्लै छ त्यहाँ उसलाई नै कहिले त्यहाँ हेरिदिँदै गर्नु सबैजना सकेसम्म त म आफैसम्म ल्याउन खोज्छु होइन अब यो उसले कानुनले दिएन भने त मैले मेरो बाबु त्यही राख्नुपर्छ सबैजना बोल्दैछु त्यहाँ भएको छ त्यो होइन अब मैले अरू भन्नु नि के भन्नु म हुन्छ हुन्छ मजाले उहाँहरूले लाउड स्पिकर छ मजाले सुनिरहनु भएको छ सबैजना बोल्छु भन्नुभएको छ अब डराउनु पर्दैन छिमेकी सबैजना एकजुट भयो भने त त्यो एउटा परिवारको उस त जान सकिन्छ नि त त्यस्तो डराउनु पर्ने कुरै छैन कि साँचो कुराले साँचो भनिदिनु छैन मेरो दिदी अनि मरे त मलाई चित्त बुझाउन समेत यति गाह्रो भइरहेछ अहिले होइन पाँच महिनासम्म खुसीसँग बसेको दिदीको मासु मैले मलाई चित्त बुझाउन चित्त पनि कसरी बुझाउँ मैले होइन दिउँसोसम्म मासु पढाएर हाँसिखेरि बसेको दिदी जाने छ बजेर 18 मिनटमा मऱ्यो भन्दाखेरि कस्तो भयो होला सोचिदिनुहोस् एकचोटि बोलिदिनुहोस् सबैजना थाहा भएको चिज भनिदिनुहोस् मेरो बिन्ती छ तपाईँहरू सबैलाई हजुर बहिनी नमस्कार म पुण्य गौतम बोले बहिनी हजुर अब तपाईँहरूलाई एउटा पीडा परेको छ दुःख परेको छ राष्ट्रिय मिडियामा आएको छ र चितवनवासीहरूले यहाँका पत्रकार साथीहरूले मलाई र पुण्य गौतमजी तपाईँ आइदिनु पऱ्यो तपाईँले न्याय र इन्साफको पक्षमा आवाज बुलन्द गर्नु पऱ्यो भन्नुभयो र म अस्ति पनि आएको थिएँ उहाँहरूलाई पनि न्याय प्राप्त हुने क्रममा छ अर्को केसमा र यो विषयमा पनि मैले वास्तवमा पीडितहरूको पक्षमा जहिले पनि वकालत गर्दैछु र तपाईँहरूलाई परेको पीडा मैले मिडियामा हेरेको छु अब के भन्नुहोस् तपाईँ हजुर हजुर हजुर
बहिनी पहिलो कुरा त म के भन्छु भने मैले बिचरा सविता बहिनी बितेर जानु हो उहाँसँग मैले कहिले भेटेको पनि होइन फोटो देखेँ एउटा दिदी बहिनी मेरो आँखामा पनि आँसु आयो वास्तवमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र तपाईँहरूको परिवारप्रति गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छु एउटा ससुरा भनेको बुवाको स्वरूप हुन्छ बुवा पछिको बुवा तर जुन ढङ्गको कुराहरू बाहिरिएको छ तपाईँहरू मार्फत तपाईँहरूले भनेअनुसार पर पीडा दिएर वास्तवमै सताएर उहाँको बहिनीको सविता नानुको पनि मैले टिकटकहरू भिडियोहरू हेरेँ र मलाई नै एकदम शोकमग्न तुलायो बडो दुःख लाग्यो तपाईँको आँसुहरू पनि मैले मिडियामा देख्दा एकदमै म भावविहोर भएँ हजुर हजुर त्यस्तो भयो उहाँले त्यहाँ पनि असुरक्षा महसुस गर्नुहुन्थ्यो यता आउनको लागि भन्नाले अब फेरि यो आफ्नो घरमा आउन माइतीबाट आउनको लागि एकदमै डराउने असुरक्षा फिल गर्नुभएको थियो नि थिएन अनि श्रीमानको व्यवहार चाहिँ कस्तो थियो ससुरा बाजेको त त्यस्तो थियो उहाँको श्रीमानको व्यवहार अनि त्यो खुवाउनु थालेपछि अनि त्यसपछि हो कि दिदीले मलाई भनेको नानीको त्यस्तो हुन्छ भनेर अनि मैले भिडियो